निश्चित रूपले यो योपालिकाभित्र एउटा पन्ध्र बेडकै पन्ध्र सयकै अस्पताल सुविधा सम्पन्न अस्पताल हामीले निर्माण गर्छौँ र ती अस्पतालहरू निर्माण गरिरहँदा धेरै समस्याहरू त्यसका पछाडिका समस्याहरू एम्बुलेन्स खरिद लगायतका कार्यहरू हामी आफ्नै त्यो प्रतिबद्धता पत्रमै लेखेका छौँ र ती प्रतिबद्धता पत्रहरू हामी अक्षरस पालन गर्छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु र निर्वाचन आयोगले जुन मापदण्ड बनाएको छ त्यो मापदण्डको परिधिभित्रै रहेर हामीले जुन आधारभूत आवश्यकता हो तीन मत हम खर्च कर अगड़ी बढ़् र निश्चय पी आउने दिन भ्रष्टाचार को विषय में शून्य सहनशीलता को आधार बेस हम कायम कर काम कार्योजना अगड़ी बढ़ा नमस्कार स्वागत है नवलपरासी टीवी में आज हमीसंग पश्चिम नवलपरासी जिला को प्रतापपुर गांवपालिक नेपाली काङ्ग्रेसबाट गाउँपालिका अध्यक्ष पदका उम्मेदवार उमेश चन्द्र यादव र उपाध्यक्ष मानकुमारी चौधरीजी हुनुहुन्छ स्वागत छ हजुर दुइटैजनालाई धन्यवाद के छ तपाईँहरूको यो अहिले मेयरको उम्मेदवारी गर्नुभएको छ तपाईँ के छ तपाईँको कार्य योजनाहरू भिजन के छ तपाईँको निश्चित पनि पार्टीले नेपाली कङ्ग्रेस पार्टीले हामीलाई म लगायत बहिनी हाम्रो मानकुमारी चौधरीलाई प्रधानपुर गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको लागि पार्टी नोमिनेट कर हमीबा धेरे अपेक्षा पार्टी ले बने आम प्रतापपुर प्रतापुरवासला हमीसंगे अपेक्षा राख र निश्चितपण हम भोलि को दिन में प्रतापुर गाँव पालिक भित्र देख शैक्षिक असमानता स्वास्थ्य अनुकूलता नवस्था युवा बेरोजगारी को अवस्थ वृद्धि भो कृषि योग्य जमीन जो छयानबे पर्सेंट कृषि योग्य जमीन छ त्यसमा उ कसरी हामीले बढाउन सक्छौँ प्रोडक्टिभिटी कसरी बढाउन सक्छौँ ती कुराहरू यहाँ रहेको आन्तरिक स्रोतलाई कसरी हामीले व्यवस्थापन गर्न सक्छौँ कसरी हामी त्यसलाई इन्क्रिज गर्न सक्छौँ त्यो हाम्रो र युवा विशेष गरी युवा बेरोजगारको समस्यालाई हामीले दृष्टिगत गरेर सैँतिस अडतिस बुझे हामीले एउटा आफ्नो प्रतिबद्धता पत्र पनि प्रकाशित गरेका छौँ जुन पार्टीले हाम्रो प्रतापुर गाउँपालिका कार्य समितिले नै प्रकाशित गरेका छ ती योजना यहाँ यहाँ मार्फत हमें आम जनता समक्ष समक्षने काम कर ती प्रतिबद्धता हम आगामी दिन पूरा करने नौ ते बाहे का यहाँ करी निर्वाचित भई आम जन सरकारवाला सरकारवाला सरकार छलफल निस छलफल तो प्रक्रिया हम अगर बढ़ा जो हमारे प्रतापुर गाँव पालिक यहाँ को जनता धेरे पीड़ित सं हे धर पीड़ित अलग तभी उम्मेदवारी दूँ के हाम्रो जनताहरूलाई कतिको विश्वास तपाईँ दिलाउन सक्नुहुन्छ कि या तपाईँको यो जुन कार्ययोजनाहरू छ कति दिन जितेपछि तपाईँ कति समयमा यसलाई पुरा गर्न सक्नुहुन्छ निश्चित पनि पुरा गर्नको लागि भन्दा नि हामीसँग एउटा कार्ययोजना छ मसँग र त्यो कार्ययोजना अनुरूप हामीले कार्य गरिरहँदा विगतमा देखिएका धेरै कमी कमजोरीहरू छन् ती कमी कमजो कमजोरीहरूलाई हामीले सुधार गर्ने अवस्था पनि रह समग्र रूप में पालिका में देखक विकृतिला हमें कसरी न्यूनीकरण करने एक चोटी हमी सब हंड्रेड पर्सेंट नदी भैन तर कसरी न्यूनीकरण करने तो न्यूनीकरण करते क्रम से हम लक्ष्य जो हो प्रतापुर गांव पालि उत्कृष्ट गाँव पालिक बनाने ती उत्कृष्ट गाँव पालिक बनाई रहता यहाँ रहोक दुई सौ एगार किलोमीटर बाटोको करिडोर जुन छ सडक सञ्जाल छ त्यसलाई हामीले कसरी अपग्रेड गर्न सक्छौँ त्यसलाई कसरी हामी माथि लान सक्छौँ त्यतातिर हाम्रो ध्यान छ भने यहाँ रहेका जनसङ्ख्या लगभग बाहन्न हजार जनसङ्ख्या छन् ती बाहन्न हजार जनसङ्ख्यालाई पुग्ने आधारभूत आवश्यकताहरू ती आधारभूत आवश्यकताहरूलाई हामीले कसरी पुरा गर्न सक्छौँ उनीहरूको मौलिक हकभित्र पर्ने शिक्षा स्वास्थ्य खानेपानी लगायतका कुराहरूलाई हामीले कसरी अपग्रेड गर्न सक्छौँ र विशेष गरी कृषि क्षेत्रलाई हमले कृषि क्षेत्र में रहकर तमाम किसिम का असुविधा कसरी सुविधा कर लाने तेक छुट्टे कृषि एन बना भाई जो ने एन बनाने अधिकार हमीसग पालिकसंग रहता ती एन बनाएर विभिन्न किसिम का योजना लागू करो फोकस के रहता छियानबे पर्सेंट कृषि योग्य भूमि हमीसंग ती कृषि योग्य भूमि कसरी हमी प्रोडक्टिविटी उन् उत्पादकत्व कसरी लिख सक उत्पादत किसान जबसम्म सुखी हुँदैन तबसम्म आम जनतालाई सुखी राख्न हामी सक्दैनौँ त्यस कारणले किसानलाई पहिलो प्रायोरिटीमा राखेर हामी अगाडि बढ्छौँ त्यसपछिको हाम्रो प्रायोरिटी भनेको युवाहरूको युवा रोजगार सिर्जना गर्ने युवा रोजगार सिर्जना गरिरहँदा हामीसँग प्रचुर सम्भावनाहरू छ यो क्षेत्रमा कसरी औद्योगिकरणहरू गर्ने या युवा स्वरोजगारका कार्यक्रमहरू कसरी सञ्चालन गर्ने र विशेष गरी महिलाहरूलाई सिपमूलक तालिम उहाँहरूसँग आफू कसरी आत्मनिर्भर हुने महिलाहरूलाई ती कार्यहरूतर्फ हामी अग्रसर हुनेछौँ र त्यसका बुदागत रूपमा कुरा गरिरहँदा हामीले लोक सैँतिस बुँदे प्रतिबद्धता पत्र प्रकाशित गरेका छौँ त्यो प्रकाशित भएको हाम्रो प्रतिबद्धता प्रतिबद्धतापत्रलाई हामी क्रमशः अक्षरशः पालन गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ अहिले किसानको समस्या भन्दै हुनुहुन्छ अहिलेसम्म उखुको भुक्तानी भएको छैन उखुको पैसाहरू भुक्तानी भएन किसानहरू हाम्रो क्षेत्रमा धेरै पीडित छन् हाम्रो मात्र होइन नेपालभरिको सरलाई सप्तरीतिर पनि हेर्ने हो भने किसानहरू धेरै पीडित छन् तर अहिलेसम्म उहाँहरूको समस्या हल हुन सकेन र एउटा के छ गुनासो मेरो होइन यो जनताको गुनासो हो सर भन्छन् वडा अध्यक्षको उम्मेदवारी गर्दा पनि दस लाख बिस लाख खर्च हुन्छ त्यो सम्पूर्ण पैसा तपाईँ त मेयरको उम्मेदवारी गर्नुभएको छ तपाईँ कतिको खर्च गर्नुभएको छ कि गर्नुभएको छैन निश्चित रूप से तब राष्ट्र को चौथों अंगले धेरे कुछ बुझ्च्र रूप में उखू को किसान को पैसा को विषय में कुरा यहाँ लगात देश का राष्ट्रीय स्तर का मीडिया दुई हजार अड़सठी सालदि अठत्तरीसम दुई हजार अड़सठी देखि अठत्तरीसम निरंतर किसान को हकित को लगी संघर्ष मं हो चाहे तो बर्दघाटको हाइवे जाम जाम गर्नुपर्ने होस् चाहे प्रधानमन्त्रीको कार्यक्रम हुँदा परासीमा हामीले गिरफ्तारी दिनुपर्ने काम होस् चाहे काठमाडौँको घरमा गएर अनसन बस्ने काम होस् चाहे सिंहदरबारको कृषि मन्त्रालयमा गएर टेबुल ठोक्ने काम होस् या तत्कालीन अवस्थाका विभिन्न मन्त्रीहरूसँग राष्ट्रिय लेभलका मिडियामा गएर पनि हामी बहस गर्ने कार्यक्रम होस् सबै ठाउँमा हाम्रो प्रस्तुति हामीले किसानको पक्षमा कसरी अगाडि बढ्ने भन्ने कुरा किसान को समस्या कसरी समाधान करने कुछ में हमी प्रयासरत नहीं यद्यपि नौलरासी मात्र है उखु उत्पादन होने जिला बने को। देश को तेरह जिला हम देश को तेरह जिला उत्पादन तो। रह हो रहा तेरह जिल्ला कोई सामूहिक समस्या हो रहा समस्या बने उसको समाधान को उपाय हमी तो समस्या उठान करने मैं मा पर्य तर समस्या को सधान करने नेपाल सरकार स्वयं निरीह बने को अवस्था निरीह कौन मामला में बनेक नेपाल सरकारसँग कुनै आफ्नै चिनी उद्योग छैन यद्यपि दुईवटा चिनी उद्योग नेपाल सरकारसँग थियो बिरगन चिनी उद्योग र लुम्बिनी चिनी उद्योग यसले के गर्थ्यो भने यो जुन हाम्रो निजी क्षेत्रका उद्योगपतिहरू हुनुहुन्छ उहाँहरूको मनोपालिलाई रोक्ने कन्ट्रोल गर्ने काम ती उद्योगहरूले गर्थे तर अहिले आएर यी दुईवटा उद्योगहरू प्राइभेट सेक्टरमा गइसकेपछि ती प्राइभेट सेक्टरका उद्योगीहरूले जसरी ढङ्ग जुन ढङ्गले नेपालको चिनी बजारलाई एक ठाउँमा आफ्नो सिन्डिकेटमा राख्न सफल भएका छन् र त्यो नेपाल सरकारले स्वयं त्यसलाई कन्ट्रोल गर्न नसकेको अवस्थामा हामीसँग सङ्घर्ष बाहेक अन्य उपायहरू मैले देखाएको छैन र अहिले पनि हामी कुरा गरिरहँदा लगभग दुई करोड लगभग दुई करोड हाम्रो नलपरासीका किसानहरूको पनि भुक्तान लिनुपर्ने बाँकी छ तर आगामी यसको लागि हामीले भन्यौँ नि यहीँ हामीले विभिन्न सङ्घर्षका कार्यक्रमहरू हाम्रो सङ्घर्षको एउटा ठुलै इतिहास छ मैं बुदागत रूप से नहीं, नहीं। अब उद्योगपति थुनामें राखकर रा ठगी कार अदालत ने अभी धरोटी में छोटे को, छोड़े अवस्था तरपनी अब मंत्री उद्योगपति को कौन ठूल सींडिकेट उद्दानित अदालतला टेर्देन उन्नीस अब के हमी जसरी जनता ने अपने बलबूता में रशासन को सहयोग में कसरी भुक्तानी दिलाउने हो त्यो काम हामी अग्रसर रहन्छौँ रहनेछौँ र मलाई विश्वास छ यो हामी निर्वाचन लगत्तै ती बाँकी रहेका भुक्तानी कार्यहरू यद्यपि त्यो असमको भुक्तानी होइन तिन चार वर्ष पहिलेको बाँकी रहेको भुक्तानी हो त्यसलाई दिलाउने प्रयास गर्छौँ फर्तापुर गाउँपालिकामा एउटा सरकारी एम्बुलेन्स छैन सर त्यसको बारेमा के भन्नुहुन्छ तपाईँ है निश्चित रूपले सरकारी एम्बुलेन्सभन्दा नै यो स्वास्थ्य क्षेत्र नै समग्र स्वास्थ्य क्षेत्रकै म कुरा गर्छु समग्र स्वास्थ्य क्षेत्र नै मैले सबल जुन हिसाबले बाहन्न हजार जनसङ्ख्या हामीसँग छ ती जनसङ्ख्यालाई चाहिने आधारभूत स्वास्थ्यका आवश्यकताहरू यो त हाम्रो मौलिक हकभित्र पर्ने विषय हो शिक्षा स्वास्थ्य र स्वास्थ्य को क्षेत्र में हम धे पछाड़ी छोसण मैं प्रतिबद्धता पत्र में लिखा छूँ यहाँ को लोकप्रिय कार्यक्रम मार्फत के आग्रह करना चाहिए यदि हमीर आम जनता ने विश्वास गए निश्चित रूप से यह पालिक भि एट पंद्रह बेडकै पन्ध्र सयकै अस्पताल सुविधा सम्पन्न अस्पताल हामीले निर्माण गर्छौँ र ती अस्पतालहरू निर्माण गरिरहँदा धेरै समस्याहरू त्यसका पछाडिका समस्याहरू एम्बुलेन्स खरिद लगायतका कार्यहरू हामी आफ्नै प्रतिबद्धता पत्रमै लेखेका छौँ र ती प्रतिबद्धता पत्रहरू हामी अक्षरस पालन गर्छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु अहिले नेपालमा भ्रष्टाचार बढ्दो क्रममा छ र चुनावको बेलामा पनि भन्छन् धेरै पैसाहरू खर्च गर्नुपर्छ तपाईँको विचारमा यो भ्रष्टाचारलाई कसरी रोक्ने र यो पैसा खर्च गर्ने प्रक्रिया कसरी ल्याउने र तपाईँहरू कतिको खर्च गर्नुहुन्छ त्यो पनि भनिदिनु होला होइन हामीले पनि निश्चित रूपले यो जुन अहिलेको लोकतान्त्रिक प्रक्रिया छ लोकतान्त्रिक प्रक्रियामा जुन हामीले खर्च व्यवस्थापन लगायतका कुराहरू हेरिरहेछौँ विगतको कु दुई हजार चौतरीको स्थानीय निर्वाचन धेरै प्र्याक्टिसहरू देखाएको छ इसमें आस्था कर आस्था में आधारित राजनीति करने व्यक्ति जिस जिसको वर्षों वर्ष देखि को समाजसेवा में लगानी ती व्यक्ति पछड़ि को मुख्य कारण नर्थिक अपारदर्शिता चाहे ती पार्टी टिकट वितरण कर मतदाता ने मतदान करी भैसके उच्च स्तर का पैसा भाग माने मो तो प्रतिन तो, धे जसो प्रतिनित्व तो करने मौका पाए रो विकृत रूप के जिससे पैसा खर्च कर जिससे जी पैसा पर खर्च कर निश्चित रूप से उससे भ्रष्टाचार करो निकलने कुछ हो जगजा विषय हो तर हमें यहाँ प्रतापुर गांव पालिक में विगत में जो पांच वर्ष कार्यकाल में हमारा तत्कालीन जनप्रतिनिधि जो कि करे धरें रकम फ्रीज करहाँ को, को आसता लगाय का विषय तत्कालीन अवस्था में मंत्री समेत लेक आरोप यहाँ सर्वविदित अवस्था हो रहा हमें विशेषगरी कंग्रेस ने जो हमें म यहाँ मार्फत आम जनता के विश्वास दिलाऊन चाहिए हमी धरें लैंड लॉड नहीं है हमी साम कि परिवार राजनीति में या समाज समजसेवा में उधत भारे हो रहा हम जो ग्राउंड न तो हमें विरासत में पाया छो हमें अपने संघर्ष का बल ने स्थापित करम हो रहा कर्म को फल आम जनता ने दिशा तो इसमें हम विश्वसूँ र निर्वाचन आयोग ने जो मपदंड बनाया तो मंड को परिधि भित्र रहकर हमें जो आधारभूत आवश्यकता हो तेमात्र हमी खर्च कर अगड़ी बढ़्चों र निश्चय पर आने दिन में भ्रष्टाचार को विषय में शून्य सहनशीलता को आधार बेसाई हमें कायम करजना अगड़ी बढ़ा ठोस आधार के बने म्यक्तिगत रूपले कुरा रहता यहाँ तब को लोकप्रिय कार्यक्रम मार्फत माँ पालिक अध्यक्ष मत सीमित होने व्यक्ति होना मत मेरे भविष्य पी म आपो राजनीतिक भविष्य राजनीतिक कैरियर अगड़ी बढ़ा चाहूँ मेरे इच्छाने के भोलि को दिन में यह क्षेत्र को समग्र सीय क्षेत्र को प्रतिनिधित्व करने मेरे इच्छा हो तो कार्योजना तो लक्ष्य का साथ मे बढ़ी व्यक्ति हो तेस कारण पांच वर्ष कार्यकाल में मत तो कि कार्य करने जिससे भोलि को दिन को मेरे बाटोला छेक्ने काम करोस्ण आम जनतासंग आह्वान के करना चाहिए साथी विरोध का लगी विरोध उठा ये पैसा उठाओ यो एक रुपियाँको कुरा उठाउँछन् अन्य धेरै कुराहरू उठाइरहेछन् तर म यहाँको कार्यक्रम मार्फत भन्न चाहन्छु चुनौती दिन चाहन्छु जुन ती व्यक्तिहरू विरोधका लागि विरोधको स्वरहरू उठाउँछन् उहाँहरूसँग कुनै किसिमको त्यो आधार छैन र म त्यस्तो कुनै किसिमको कार्य गरेको छैन जसले गर्दा मलाई समाजमा मेरो टाउको निहोरियोस् या आम जनताले मलाई मतदान गरिरहँदा कुनै किसिमको झेप महसुस हुने कुनै किसिमको अप्ठ्यारो महसुस हुने काम उहाँहरूले पनि फिलिङ गर्नुहुन्न र यी उठेका प्रतिप्रश्नहरू निराधार बिना आधारका बिना प्रमाणका विरोधका लागि विरोध गरेको विषय हो र यस विषयमा पनि अख्तियारले अख्तियारसम्म पनि पुग्नुभयो उहाँहरूले विभिन्न इस्युहरूलाई लिएर मलाई सिद्ध्याउने रणनीति तहत अख्तियारले पनि यो विषय सफाई दिएको विषय हो मलाई दुई दुई वर्ष लगाएर मुद्दा झेलाउनु भयो उहाँहरू पावरमा रहँदा र त्यो मुद्दा झेलाइसकेर सबै विषय टुङ्गो लागिसकेर अदालतले सर्वोच्च अदालत सरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यी विषयहरूलाई पारदर्शी ढङ्गले सफाई दिएको विषयमा यी उठान गर्दाखेरि हामीले पनि वास्तवमा दुःख लाग्छ र समग्र रूपले कुरा बुझ्दा उहाँहरू विरोधका लागि विरोध गरिरहनु भएको छ तो नैतिक साहस वहाँसंग छेन यदि लोकप्रिय रेडियो कार्यक्रम लोकप्रिय कार्यक्रम मार्फत के बनना चाहिए सुनवाई को कारक्रम राख न तो मीडिया का साथी सावजनिक सुनवाई को कार्यक्रम राख त्या प्रश्न पुटअप करूँ यदि मैं ती जनता या हमारा मतदाता मैं सन्तुष्ट कर मत मांगना मा मा जान ती हमारा प्रतिस्पर्धी -प्रतिस साथी वहाँ मत दिन तर म विश्वास कराने चाहूँ कि जुनसुक परिस्थिति में हमी फेस तैयार छोटे कुने अंडरलाइन करूँ कु तस्ता आरोप जो लगाइए लगाई रही ती आरोप संपूर्ण निराधार होषय में हम मीडिया में बसर आम जनता का बीच में बसर हमी बहस तैयार छ ती कु आधार बनाकर आने दिन में हमी कसरी अगड़ी बढ़ने ती कुपूर्ण साथी सहयोग सद्भाव र अपेक्षा लिएर हामी अगाडि बढ्नेछौँ यहाँहरूको सहयोगको पनि अपेक्षा हामीले गरेका छौँ र निश्चय पनि यहाँहरूले सहयोग गर्नुहुन्छ भने अपेक्षासहित म आफ्ना कुराहरू टुङ्ग्याउँछु अब म केही प्रश्नहरू म्याडमसँग सोध्न चाहे म्याडम तपाईँ महिला भएको नाताले म महिलाको हकमा तपाईँले कस्तो सोचहरू राख्नु भएको छ महिलाको हकमा भन्दाखेरि जस्तै अब सुत्केरी हुन्छ होइन हिंसामा परेका महिला दिदीबहिनीहरू हुन्छन् हिंसामा पर्दा पर्दा पनि बाहिर चाहिँ भन्न सक्दैनन् त्यही ते भएर त्यस्ता महिलाहरूलाई आफ्नो त्यो बोली के बाहिरसम्म लैजाऊन् त्यस्तो कार्यक्रमहरू दिएर हुन्छ कि तिनीहरू कसरी प्रशिक्षण दिएर हुन्छ कि त्यो कार्यक्रमतिर चाहिँ फोकस गर्ने मेरो ऊ रहेछ लक्ष्य रहेछ अनि अब जस्तै अब सुत्केरीतिर पनि धेरै समस्याहरू आइरहेछ त्यता पनि अलिकता त्यस्तै अब के गरेर हुन्छ कसरी हुन्छ कस्तो योजनाहरू दिँदाखेरि राम्रो हुन्छ अलिक त्यो बाधा व्यवधान धेरै आछ त्यसमा अलिक सहजीकरण गर्दिनँ त्यो